त्यति बेलाको पीडा म भन्नु सक्दिनँ। मेरो पीडाहरू भन्नुहुन्न दिन रात म सधैँभरि रोएर बस्थेँ। मेरो दुःख कसले बुझ्छ होला भन्थे। तर यो नमस्कार दर्शकबिन, यति बेला मेरो खुसी र टोली दार्जिलिङ महकुमा अन्तर्गत टिस्टा भेल्ली समष्टिको नामरिङ चियाबारीमा आइपुगेको छ र नामरिङ चियाबारी निवासी अनमोल गुरुङ जो आजभन्दा 5 देखि 5.5 वर्ष अगाडिदेखि नै मृगौलाको रोगले गर्दा थलिएका छन्। उहाँलाई विभिन्न स्थानबाट विभिन्न संस्थाबाट सहयोग राशिहरू आइरहेको बेला आज पनि इजरायलमा रहेका इन्डियन गोर्खाहरू, भारतीय गोर्खाहरू जति पनि छन्, उहाँहरूको एउटा बलिष्ठ संस्था छ जुन संस्थाको नाम हो इन्डियन गोर्खा कम्पनी। र इन्डियन गोर्खा कम्पनीले आज अनमोल गुरुङको सहयोगको निमित्त उहाँको रोगलाई निको पार्नको निमित्त केही टेवा पुगोस् भनेर एउटा रकम पठाएका छन्। सोही रकम आज यहाँका स्थानीय जो चाहिँ इजरायल इन्डियन गोर्खा कम्पनीका प्रतिनिधि भएर यहाँनिर जुन यो क्षेत्रको प्रतिनिधि भएर काम गरिरहेका छन् रिजु थापा अनि विशाल तामाङज्यू र उहाँहरूको बाहुलीबाट हस्तान्तरण गरियो। उक्त रकम 2,30,762 रुपियाँ रकम आज अनमोल गुरुङका मातापितालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको थियो भने इन्डियन गोर्खा कम्पनीका प्रबन्धक निर्देशक नरेन थापा लुङ्गाली, साथै सुजाता लेप्चा जो कोषाध्यक्ष हुनुहुन्छ, अनि छोगेल शेर्पा जो युवा प्रकोष्ठका एकजना संयोजक हुनुहुन्छ भने चन्दन सिटौला जो बागडोग्राबाट एकजना इन्डियन गोर्खा कम्पनीका कार्यकर्ता हुनुहुन्छ, सक्रिय कार्यकर्ता भने निलम तामाङ गोले जो यही रङ्गलीहाट क्षेत्रका नै एकजना रहेकी छन्, जो चाहिँ नारी प्रकोष्ठ महिला प्रकोष्ठका एकजना सक्रिय सदस्य रहेकी छन् भने एन्जल श्रेष्ठ दार्जिलिङ निवासी रहेका छन्। उहाँहरूकै यो पहलमा आज इन्डियन गोर्खा कम्पनीले अनमोल गुरुङका लागि 2,30,762 रुपियाँ उहाँको मातापितालाई उहाँ मृगौला रोगी उपचारको खर्चको निमित्त उहाँहरूले टेवा पुगोस् भन्ने हेतुले आज यहाँ पठाएका छन्। यही समाचार यहाँहरू समक्ष लिएर आएका छौँ र अनमोल गुरुङका मातापिता साथसाथै यहाँका स्थानीय जो समाजसेवीहरू छन् उहाँहरूसँग पनि हामीले कुराकानी गरेका छौँ र यो रिपोर्ट अब तपाईँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। र अन्तमा म के भन्न चाहन्छु भने यदि यहाँहरूले पनि अनमोल गुरुङलाई जीवन दिन चाहनुहुन्छ भने यहाँहरूले पनि अनमोल गुरुङलाई यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। जो नामरिङ निवासी टिस्टा भेल्ली समष्टि अन्तर्गत नामरिङ निवासी हुनुहुन्छ, जो 5 देखि 5.5 वर्ष अघिदेखि मृगौला रोगको कारण थलिएर बसेका छन्। उहाँ अहिले सिलगढीमा डेरा लिएर बसेका छन् भने अब उहाँलाई उपचारको लागि अन्यत्र स्थानमा लानुपर्ने र ठुलो अस्पतालमा लानुपर्ने आवश्यकता परिसकेको कारणले गर्दा यहाँहरूले पनि अनमोल गुरुङलाई सहयोग गर्न सक्नुहुन्छ। आउनुहोस् तपाईँ हामी सबै मिलेर अनमोल गुरुङलाई सहयोग गरौँ र उहाँलाई नयाँ जीवन दिउँ। सात समुद्र पारी इजरायल देशमा कार्यरत भारतीय गोर्खा कामदारहरूको संगठन इन्डियन गोर्खा कम्पनीले आफ्नो जन्मभूमिमा आपत परेकाहरूलाई आर्थिक सहयोग प्रदान गर्ने कार्यलाई जारी राख्दै सात समुद्र पारी बसेर पनि जन्मथलोप्रतिको माया र सामाजिक भावनालाई फेरि एकचोटि दर्शाएको छ। जन्मथलोमा आपदमा परेकाहरूलाई आर्थिक सहयोग गर्ने क्रममा आज इन्डियन गोर्खा कम्पनीले तकदाह टिस्टा भ्याली समष्टि अन्तर्गत नामरिङ चिया कमान निवासी अजय गुरुङको मृगौला रोगी छोरो अनमोल गुरुङको उपचारको लागि 2,30,762 रुपियाँ प्रदान गरेको छ। 5 वर्षदेखि 2वटा मृगौला खराब भएपछि थलिएका अनमोलको उपचारको लागि मोटो रकम लाग्ने भएकोले आर्थिक रूपले कमजोर अनमोलका पिता अजय गुरुङ अनि स्थानीय गैर सरकारी संस्था गोर्खे ग्राम सुधार समितिले आर्थिक सहयोगको अनुरोध गर्दै इन्डियन गोर्खा कम्पनीमा पत्रचार गरेपछि कम्पनीका प्रबन्धक निर्देशक मिरिक निवासी नरेन थापा लुङ्गेली, कालेबुङ निवासी कोषाध्यक्ष सुजाता लेप्चा, खरसाङ निवासी युवा संयोजक छोगेल शेर्पा, बागडोग्रा निवासी सक्रिय कार्यकर्ता चन्दन सिटौला अनि महिला प्रकोष्ठका सक्रिय कार्यकर्ताहरू दार्जिलिङ निवासी निलम तामाङ अनि दार्जिलिङ निवासी एन्जल श्रेष्ठले सबैलाई आर्थिक सहयोगको अपिल गर्दै सक्रिय कार्य गरेपछि संग्रह गरेर पठाइएको 2,30,762 रुपियाँ आज रोगीलाई प्रदान गरिएको हो।
यस विषयमा जानकारी गराउँदै इन्डियन गोर्खा कम्पनीका प्रबन्धक निर्देशक नरेन थापा लुङ्गेलीले अनमोल गुरुङको उपचारको लागि आर्थिक सहयोगको अनुरोध गर्दै अनमोलका पिता अजय गुरुङ अनि स्थानीय गैर सरकारी संस्था गोर्खे ग्राम सुधार समितिले इन्डियन गोर्खा कम्पनीलाई पत्र पठाएपछि आफू लगायत कोषाध्यक्ष सुजता लेप्चा, युवा संयोजक छोगेल शेर्पा, सक्रिय युवा कार्यकर्ता चन्दन सिटौला अनि महिला प्रकोष्ठका सक्रिय कार्यकर्ताहरू निलम तामाङ अनि एन्जल श्रेष्ठ आर्थिक सङ्कलनमा जुटेको अनि सबैलाई आर्थिक सहयोगको अनुरोध गरेपछि सहयोगी मनहरूले आफूले सक्दो सहयोग गरेको अनि आफ्नो पक्षबाट पनि थप रकम प्रदान गरेर जम्मा रुपैयाँ रोगीको लागि पठाएको बताए। तिनले 2011 सालमा मिरिकका नरेन थापा लुङ्गेलीको सक्रियतामा गठन भएको भारतीय गोर्खा कामदारहरूको सङ्गठन इन्डियन गोर्खा कम्पनीले हालसम्म धेरै सामाजिक कार्यहरू जन्मथलोको लागि कर्म क्षेत्रमा बसेर गरिरहने क्रममा अनमोलको लागि पनि आइजिसी अघि आएको जानकारी गराउँदै हालसम्म दार्जिलिङ पहाडको विभिन्न गाउँ बस्तीमा रोगीहरूलाई उपचारको लागि आइजिसीले सहयोग गरिसकेको अनि भविष्यमा पनि गर्नेछ भनेका छन्। तिनले आफ्नो जन्मथलोको लागि यसरी टाढो बसेर भए पनि केही सहयोग गर्न पाउँदा धेरै खुसी लागेको बताउँदै अनमोलको लागि धेरथोर सहयोग गर्ने सबैप्रति आभार प्रकट गरे। तिनले आइजिसी रोगीहरूलाई सहयोग मात्र होइन आफ्नो भाषा साहित्य संस्कार संस्कृति गीत सङ्गीत आदिको जगेरा गर्न पनि अग्रसर रहेको छ भन्दै विशेष गरी इजरायल देशमा कार्यरत भारतीय गोर्खाहरूलाई सङ्गठित गरेर एक अर्कालाई आपद विपद परेको बेला सहयोग गर्ने अनि आफ्नो जन्मथलोको लागि विदेशमा बसेर भए पनि केही सहयोग साथै रचनात्मक कार्य गर्ने उद्देश्यले आइजिसी गठन गरिएको, जसले इजरायलमा रहेका भारतीय कामदारहरूले भोग्न परेको कतिपय समस्यालाई समाधान गर्ने कार्य गर्न साथै इजरायल देशमा कामको लागि आउनेहरूलाई उचित सल्लाह र सुझावहरू दिने कार्य पनि गरिरहेको बताए। तिनले हालसम्म आइजिसीले दार्जिलिङ पहाड तराई अनि डुवर्सका धेरै आर्थिक रूपले विपन्न परिवारका रोगीहरूलाई उपचारको लागि आर्थिक सहयोग गरिसकेको अनि यो कार्य आज पर्यन्त जारी रहेको जानकारी गराउँदै हामी विदेशमा बसेर भए पनि जन्मथलोको लागि केही गर्ने उद्देश्यले कतिपय चुनौतीहरूको सामना गरेर भए पनि कार्य गरिरहेका छौँ अनि भविष्यमा पनि गर्नेछौँ भनेका छन्। तिनले हामी 7 समुद्र पारी रहे तापनि आफ्नो ठाउँमा परेको बेला सक्ने सहयोग हामीले गरिरहेका छौँ भन्दै आन्दोलन कालमा भएको 105 दिनको बन्द अनि कोरोना सङ्क्रमण कालमा पनि सङ्गठनले विभिन्न ठाउँमा आवश्यक मानिसहरूलाई खाद्य सामग्री वितरण गरेर हामीले सहयोग गरेका छौँ भने। तिनले आइजिसीले आफ्नो कला साहित्य सङ्गीत भाषा आदिको पनि संरक्षण गर्ने अनि यहाँका कलाकारहरूलाई प्रोत्साहन दिने उद्देश्यले इजरायल देशमा हास्य कलाकार महेन्द्र बागदस, गायिका सोनु राई आदिको कार्यक्रम गर्न साथै लोकप्रिय चलचित्र आप्पा पनि प्रदर्शन गरिसकेको बताए। तिनले आइजिसीले अझ थुप्रै कार्य योजना तयार पारेको जानकारी गराउँदै यसमा सबैको सहयोग र सहभागिताको खाँचो रहेको पनि बताएका छन्। आज स्थानीय समाजसेवीहरू रिजु थापा अनि विशाल तामाङले इन्डियन गोर्खा कम्पनीले उपलब्ध गराएको रकम अनमोल गुरुङका माता निर्मला गुरुङ अनि पिता अजय गुरुङलाई मिरिकको सोसियल मिडिया मिरिकको सेरोफेरोको प्रधान सम्पादक मुस्कान राई खेसाङ, सह सम्पादकहरू अजित विश्व, प्रवेश राई, फोटोग्राफर मदन बल तामाङ अनि विनोद प्रसाईको उपस्थितिमा प्रदान गर्यो। यस अवसरमा बोल्दै स्थानीय समाजसेवीहरू रिजु थापा अनि विशाल तामाङले अनमोल गुरुङको सहयोगको लागि लकडाउनको अवधिमा पनि मोटो रकम सहयोग गरिदिएकोमा इन्डियन गोर्खा कम्पनीका प्रबन्धक निर्देशक नरेन थापा लुङ्गेली अनि सम्पूर्ण टोलीप्रति आभार प्रकट गरे। अनमोलका पिता अजय गुरुङ अनि माता निर्मला गुरुङले पनि इन्डियन गोर्खा कम्पनीका प्रबन्धक निर्देशक नरेन थापा लुङ्गेली, कोषाध्यक्ष सुजता लेप्चा, युवा संयोजक छोगेल शेर्पा, सक्रिय युवा
कार्यकर्ता चन्दन सिटोला अनि महिला प्रकोष्ठका सक्रिय कार्यकर्ताहरू निलम तामाङ अनि एन्जल श्रेष्ठ लगायत सम्पूर्ण सहयोगीहरूप्रति आभार प्रकट गर्दै सबैको सहयोगले छोरोले नयाँ जीवन पाउने कुरामा आफू 100% विश्वस्त रहेको जानकारी गराए। एकदमै अहिले अलिक मात्रै होइन, मलाई एकदमै ठुलो आशा छ। अब चाहिँ म एकदमै अब के भन्छु भनेदेखि म एकदमै माथि चढेको छु जस्तो मलाई लाग्दैछ। इन्डियन गोर्खास कम्पनी इजरायलको तर्फबाट हाम्रा इन्डियन गोर्खास कम्पनीका संस्थापक सदस्य दाजु नरेन्द्र थापा लुङ्गेली साथै वुमेन्स सेल्सका एउटा मेम्बर निलम तामाङ गोले अनि कर्स्याङका मेरा मित्र छर्केल शेर्पा, उहाँहरूको एउटा तत्परता र उहाँहरूको सहयोगद्वारा यसरी हामीलाई भाइ बिरामी भाइ अनमोललाई सहयोगको निम्ति पठाउनु भएको राशि चाहिँ हामी उहाँको अनमोल भाइको पिता अनि उहाँको मातालाई चाहिँ हामी सुम्पन चाहन्छौँ। एकदमै अहिले अलिक मात्रै होइन, मलाई एकदमै ठुलो आशा छ। अब चाहिँ म एकदमै अब के भन्छु भनेदेखि म एकदमै माथि चढेको छु जस्तो मलाई लाग्दैछ। सहयोग चाहिँ उहाँहरूलाई अब के भन्नु र, म धेरै अब उनीहरूलाई यो मैले यो उहाँको सहयोगलाई चाहिँ म तिर्नु चाहिँ म सक्दिनँ होला। यो जुनमा चाहिँ म आशीर्वाद चाहिँ दिन सक्छु उहाँहरूलाई मात्रै होइन, मलाई जति पनि हेल्प गर्नुहुनेछ। अहिलेसम्म घरमै आएर पनि 10,000 5,000 20,000 2,000 1,000 2 रुपियाँ भए पनि मलाई सबैले दिनुहुँदैछ। घरमै आएर बातचित मारेर पानी खाएर भए पनि जानुहुँदैछ र उहाँहरू सबैलाई नै म धन्यवाद दिन्छु। अनमोल गुरुङ जस्तो बिमार भएको अहिले 5.5 वर्ष लगभग लाग्यो भने अगस्त 5.5 वर्ष। उहाँ बिमारी हुनुभन्दा अघि कहाँ हुनुहुन्थ्यो? दुबईमा हुनुहुन्थ्यो, दुबईमा काम गर्नुहुँदै थियो। अन्त उसको चाहिँ जुन चाहिँ एउटा कन्ट्र्याक्ट थियो 2 वर्षको, त्यहाँ चाहिँ अब 2 वर्ष 9 महिना 2 वर्षको छुट्टी आउनुपर्ने, 2 वर्ष मात्रै छुट्टी आउनुपर्ने। त्यो कतिवटा उनीहरूको साथीहरू चाहिँ अब छुट्टी गएकोले गर्दा अनमोललाई उहीँ कम्पनीले राख्नुभयो। त्यसको पश्चात चाहिँ अब 2 वर्ष 9 महिना पुग्दा चाहिँ त्यसको एउटा के भयो प्रेसर ज्यादा बढेर र डक्टर चेक गरेर चाहिँ त्यसको त्यहाँ डक्टरले चाहिँ घोषित गर्यो कि अब किडनी अब जस्तो त्यो दुइटै फेल्छ भनेर डक्टरले भन्नुभयो। अहिले कहाँ हुनुहुन्छ? कुन चाहिँ अस्पतालमा कहाँ राखेर उपचार चलिरहेको? अहिले चाहिँ जुन चाहिँ सिलगढी दार्जिलिङ मोडमा दुर्गा गढीमा बस्नु हुँदैछ, एउटा रेन्ट लिएर घर हो। अहिले प्रधाननगरभित्र किडनी केयर सेन्टरमा चाहिँ त्यसको उपचार हुँदैछ। तपाईँले भन्नुभयो 5.5 वर्ष चाहिँ बिरामी भएको लगभग भइसक्यो है। 5.5 वर्ष भनेको त लामो समय हो नि, होइन? कस्तो यो समय बिच कस्तो के कस्ता अप्ठ्याराहरू आए, के कस्ता समस्याहरू आए, अलिकति भनिदिनुहोस् न। त्यो समस्याहरू त अब थुप्रै आए। त्यसमा कतिवटा अब संस्थाहरू हामीले राम्रो त्यति बेला अब चिना अब थिएन है। कति गाउँको समाजहरू सानो मतलब संस्थाहरूले पनि हामीलाई राम्रो पहिलादेखि हेल्पहरू गर्दै आयो। अब तपाईँहरूलाई थाहै छ, हाम्रो एउटा कमान बस्तीमा बस्ने हामी, अब तपाईँहरूलाई कमान बस्तीको स्थिति, कमानको स्थिति तपाईँहरूलाई थाहै नै छ। अब त्यत्रो 5.5 वर्ष जस्तो अब अनमोलको लागि हामी अब कति चाहिँ अब खर्चपातहरू भयो, त्यो चाहिँ अब हामीलाई त्यो अब त्यसको विवरण त अब सुरुमा त सङ्घ संस्थासँग आबद्ध पनि हुनुहुन्थेन भन्नुहुँदैछ, चिनेको पनि थिएनौ भन्नुहुँदैछ है। सुरुमा अब त्यसरी बिरामी हुँदाखेरि अब खर्च त गर्नु पर्यो, अस्पताल त लानु पर्यो है, डाक्टर देखाउनु पर्यो, जचाउनु पर्यो, कतिको गाह्रो पर्यो? त्यति बेला चाहिँ हामीले उयो गऱ्यौँ, हामी कमानमा काममा हिँड्छौँ, हामी दुईजना, हामी बुढाबुढी हो। हामीले चाहिँ कमानबाट लोन खोल्यौँ। कमानबाट लोन भन्दा पनि अब हाम्रो फोनको पैसा चाहिँ निकाल्नु भयो। हजुर, निकालिकन दुईजनाको निकालेर त्यहाँदेखि
फेरि लोन पनि दिनुभयो कमानबाट, त्यही गरेर लोन हिजो अस्ति फेब्रुअरीमा त हामीले तिरिसक्यौँ। जो अब जति पनि अनमोल एउटा जस्तो मेरो छोरा होइन, उहाँको लागि एउटा सङ्घ संस्था टाढा अब इजरायल भयो, दुबईबाट यो सबै अब सिङ्गापुरबाट जति पनि हामीलाई सहयोग दिनुभएको छ उहाँलाई चाहिँ हामी एउटा मुरी धन्यवाद दिन्छौँ। त्यति बेलाको पीडा म भन्नु सक्दिनँ, मेरो पीडाहरू भन्नुहुन्न दिन रात म सधैँभरि रोएर बस्थेँ, मेरो दुःख कसले बुझ्छ होला भन्थेँ। तर यो 5.5 वर्ष बित्दाखेरि चाहिँ मेरो भाइ विशाल भाइले रिजुले हामीलाई यसरी सहयोग गर्यो। जति खर्च भयो हामीलाई मात्रै थाहा छ के कसरी भयो। अब कलकत्तामा बस्दाखेरि पनि बुहारी बेकारी थियो, बुहारीले यति हजार पठाइदिनुहोस् आमा, महिना मरेछु मलाई यति साह्रो फिर लाग्थ्यो। बाबाले त उसको कमाइ गरेर दिन्थ्यो मलाई, तर त्यो पैसा मैले पुर्याउन यति साह्रो पर्थ्यो, कसरी पुर्याउनु होला, कसरी त्यति पैसा चाहिँ मैले मेरो छोराको लागि पठाउनु होला। म भोकै बसेर भए पनि म पैसा पठाउँछु भन्ने मैले सोच्थेँ। र जे जसो भए पनि मैले अब कलकत्तामा पनि मेरो नन्द छ, नन्दले पनि सहयोग गर्यो। र अब मैले पनि जे जसो गरेर कमानको पैसाले भए पनि अलिअलि गरेर पठाएर यत्रो वर्ष बित्यो। र सिलगढीमा पनि बिचरा बुहारीले अहिले के भन्छ ती मारवाडीको दोकानमा घरमा काम गर्दैछ, 10-12 हजार तीबाट पैसा दिन्छ। धेर थोर अहिले मैले बुहारीलाई त्यति पैसा पठाउनु चाहिँ परेको छैन अहिले घरि चाहिँ। र अस्ति लकडाउनमा त अलिकति साह्रै पऱ्यो, तर अहिले घरि चाहिँ अब मैले बुहारीलाई पैसा दिनु चाहिँ परेको छैन। एकदमै अहिले अलिक मात्रै होइन, मलाई एकदमै ठुलो आशा छ। अब चाहिँ म एकदमै अब के भन्छु भनेदेखि म एकदमै माथि चढेको छु जस्तो मलाई लाग्दैछ। अच्छा, विशेष गरी जुन प्रकारले अब तपाईँको गाउँले बुहारी है जो इजरायलमा हुनुहुन्छ निलमजी है, हाम्रो इन्डियन गोर्खा कम्पनीजका प्रबन्धक निर्देशक नरेन लुङ्गेलेजी, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यति ठुलो सहयोग गर्नुभयो तपाईँहरूलाई अहिले के परेको अवधिमा? यो सहयोग चाहिँ उहाँहरूलाई अब के भन्नु र, म धेरै अब उनीहरूलाई यो उहाँको सहयोगलाई चाहिँ म तिर्नु चाहिँ म सक्दिनँ होला। यो जुनमा चाहिँ म आशीर्वाद चाहिँ दिनु सक्छु उहाँहरूलाई मात्रै होइन, मलाई जति पनि हेल्प गर्नुहुनेछ। अहिलेसम्म घरमै आएर पनि 10,000, 5,000, 20,000, 2,000, 1,000, 2 रुपियाँ भए पनि मलाई सबैले दिनुहुँदैछ। घरमै आएर बातचित मारेर पानी खाएर भए पनि जानुहुँदैछ। र उहाँहरू सबैलाई नै म धन्यवाद दिन्छु। मिरिक सेरेफेलेको टिमलाई म विशाल टोले तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्तो टाढो अब यस्तो सिचुएसनमा तपाईँ आएर अब यसरी कभरेज गर्नुहुँदैछ, हामी धेरै धन्यवाद छ तपाईँको। र विशेष चाहिँ अब हामी कसरी यो अनमोल गुरुङका लागि हामी सहयोगको लागि हामी कसरी अग्रसर भयौँ भने प्रथम कुरो त सबभन्दा प्रथम कुरो त हाम्रो यहाँ भाइ, मेरो सहयोगी भाइ रिजु थापा, उहाँको ठुलो हात छ। किनभने यो विषयमा हामीलाई त जानकारी थिएन, भाइ त यही गाउँको, अनि त्यसरी हामीले जानकारी पायौँ कि एउटा भाइ यसरी अब 2टै किडनी फेलियर भएर छ, यसरी अहिले सिलगढीमा डायलिसिस गर्दैछ। र मसँग राम्रो भएकोले भाइ मेरो मिसेससँग पनि धेरै राम्रो छ। र भाइले चाहिँ मेरो मिसेससँग कुरा गरेछ, हामीले कुरा गऱ्यौँ। अन्त के कुरा गर्दाखेरि मेरो मिसेस अब यसरी सोसल काममा धेरै अग्रसर छ उहाँ। र अब त्यसरी नै योभन्दा पहिला पनि नामलिङको एउटा बिमारी थियो, योगेश बोजू, उहाँको लागि इन्डियन गोर्खा कम्पनीले चाहिँ मोटामोटी 90,000 जस्तो हामीले पहिला पनि हस्तान्तरण गरेको बिमारीको लागि। र हामीले चाहिँ सरसल्लाह गऱ्यौँ कि अब एउटा चिठी, एउटा समाजको चिठी बनाएर चाहिँ हामीले उहाँलाई इन्डियन गोर्खा कम्पनीलाई दिउँ। र उहाँहरूले चाहिँ आज त्यसको आधारमा चाहिँ उहाँहरूले यो कलेक्सन गरेर चाहिँ आज यत्रो रकम उहाँहरूले कलेक्सन गर्नु सक्यो। र सम्पूर्ण यसको श्रेय चाहिँ अब हाम्रो नरेन दाजुलाई जान्छ। किनभने अब उहाँ देश विदेशमा गएर पनि अब आफ्नो काम त छँदैछ, तर पनि उहाँले एउटा सामाजिक जो कार्य गरेको छ त्यो चाहिँ एकदम सराहनीय छ क्या, एकदमै सराहनीय छ उहाँको एउटा काम चाहिँ। अन्य संस्था अथवा अन्य यहाँ वैदेशिक संस्था भयो त भइगयो होइन, यहाँ लोकल संस्थाहरू पनि के सहयोगको निम्ति अगाडि आइरहेछ? हजुर, धेरै अब अहिले हामीले जसरी एउटा यो भिडियो चाहिँ एउटा हामीले यो बिमारीको जानकारी चाहिँ हामीले मिडिया मार्फत दिएको साथै धेरै सहयोगहरू आयो है। अब र धेरै सहयोगहरू आएछ। र अब भगवान्को कृपाले अब हामीले जे सोचेको थियो त्यो चाहिँ आज पूर्ण हुन जाँदैछ। र हामीले चाहिँ बिमारीलाई चाहिँ अब चाँडै लगेर चाहिँ उहाँको ट्रिटमेन्ट सुरु गर्ने हाम्रो विचार छ।
अन्य जो पनि सहयोग गर्न इच्छुक महानुभावहरू जो अहिले यो भिडियो हेरिरहनु भएको छ है, उहाँहरूले कसरी सम्पर्क गर्न सक्ने त? हामीले एउटा युट्युबमा अब जस्तो हामीले एउटा मिडिया चाहिँ कसलाई युज गर्यो भन्दा हिमाली च्यानल चाहिँ अब हामी अलिकति नजिक सम्बन्ध भएकोले चाहिँ उहाँहरूलाई हामीले एउटा घर माग्यौँ कि एउटा यो भाइ यस्तो यस्तो छ, उहाँहरूलाई चाहिँ तपाईँहरू गएर विचार उहाँहरू लकडाउनको अवस्थामा पनि उहाँहरू सिलगढी गएर कभरेज गरेर फेरि अपिलको लागि उहाँहरू नाम्रिङ झर्नुभयो र हामीले पनि अपिल गऱ्यौँ। त्यस पश्चात अब अहिले त्यो भिडियो सर्कुलेट युट्युबमा छ र उहाँले सम्पूर्ण जानकारी त्यो भिडियो मार्फत लिन सक्नुहुन्छ। उहाँको जति पनि एकाउन्ट डिटेल्सहरू उहाँ भिडियोमा नै छ। भनेपछि त्यो भिडियो हेरिसके पश्चात जो कोही सहयोग गर्न इच्छुक मानिसहरूले उहाँबाट सम्पूर्ण जानकारी प्राप्त गर्न सक्छ है। विगत 5 सालदेखि चाहिँ 2वटा मृगौला खराबी भएको कारणले उहाँको सिलगढी अनि कलकत्तामा चाहिँ डायलिसिसको क्रमहरू चलिरहेको थियो है। कतिवटा मौसमहरूको नमिल्दो कारणले गर्दाखेरि चाहिँ अहिले हामीले सिलगढीमा नै एउटा पर्मानेन्ट एउटा रुम रेन्ट लिएर चाहिँ उहाँलाई त्यहीँबाट डायलिसिस गर्ने या उहाँलाई यहाँ ल्याउनु नमिल्ने, यहाँ ल्याउँदाखेरि उहाँको स्वास्थ्यमा खराबी हुने, गडबड हुने, उतार चढाउ आउने भएकोले खण्डमा चाहिँ हामीले तल नै राखेर चाहिँ अहिले तपाईँको हप्तामा 3 चोटि चाहिँ हामीले डायलिसिसको प्रक्रिया गरिरहेको छौँ। र विशेष हामीले के गर्नु भन्दा अब डक्टरको परामर्श अनुसार चाहिँ उहाँको अन्तमा आएर चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने एउटा सुझाव राख्नुभयो। त्यस सुझाउलाई हामीले चाँडै नै एउटा सरसल्लाह गरेर चाहिँ मेरो एकदमै हामी जो पहिलादेखि यो सोसियल काममा मलाई हातमा हात र साथ दिएर एउटा जोस उत्साह दिनु भएर मलाई सहयोग गर्नुहुने मेरा श्रद्धेय दाजु विशाल गोले तामाङ, उहाँसँग मैले सल्लाह गरेपछि उहाँको श्रीमती निलम गोले तामाङ जो हाल उहाँ अहिले इजरायलमा कार्यरत हुनुहुन्छ है, उहाँले पनि यस्ता सामाजिक कार्यहरू धेरै अघिदेखि गर्दै आउनु भएको छ अनि गर्दै पनि हुनुहुन्छ। र उहाँहरूसँग सल्लाह गर्दाखेरि चाहिँ मलाई भन्नुभयो उहाँहरूले एउटा तपाईँहरूले एउटा समाजको थ्रुले एउटा लेटर प्याडमा लेखेर चाहिँ बिमारीको डिटेल्स र उहाँको के भएको सबै त्यो लेखेर चाहिँ हामीलाई पठाउनुहोस् भन्दाखेरि चाहिँ मैले व्हाट्सएपमा भाउजूलाई पठाएँ। अनि पठाउने बित्तिकै उहाँहरूले त्यसको भोलिपल्ट दिनोदिन द इन्डियन गोर्खास कम्पनी इजरायलका हाम्रा संस्थापक भनौँ अथवा महानिर्देशक मेरा श्रद्धेय दाजु मेरो जात भाइ पनि हो, आफै एकदम नजिकको सम्बन्ध छ है, नरेन थापा रुङ्गेली दाजुले चाहिँ यो इन्डियन गोर्खास कम्पनीको चाहिँ एउटा पेजमा चाहिँ एउटा प्रत्यक्ष प्रसारण गरेर एउटा लाइभ टेलिकास्ट गरेर चाहिँ जति पनि हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरू सबैलाई नै उहाँले एउटा भाइको अवस्था व्यवस्थालाई उदाङ्गो पारेर त्यस भिडियोमा चाहिँ उहाँले कस्तो भने सहयोगको अपिल गर्नुभएको थियो है। यसरी नै हामीलाई त्यसपछि हामीले उहाँहरूसँग दिनोदिन कन्ट्याक्टमा रह्यौँ है। त अन्त उहाँहरूले भन्नुभयो हामी अलिकति ढिलो हुन्छ तर अब लकडाउनले गर्दा कतिवटा उहाँहरूको छुट्टीहरू नमिल्ने, बाहिर निस्किनु, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अलिकति ढिलो हुन्छ तर हामी तपाईँहरूलाई एउटा पूर्ण सहयोग गर्छौँ भनेर एउटा हामीलाई आश्वासन दिनुभएको थियो है। जसको फलस्वरूप आज तपाईँहरूले यहाँ देख्नु हुँदैछ उहाँहरूले एउटा हामीलाई जुन एउटा वचन दिनुभएको थियो हामी सहयोग गर्छौँ भन्ने है, उहाँहरूले आश्वासन दिनुभएको थियो, त्यो आज वचन उहाँहरूले इन्डियन गोर्खास कम्पनीले पुरा गर्नुभएको छ। विशेष आज म धन्यवाद दिन चाहन्छु हाम्रो दाजु श्रद्धेय दाजु नरेन थापा रुङ्गेली, उहाँहरूले आज मात्रै नभएर आजपर्यन्त नभएर धेरै सालदेखि नै हाम्रो यो नाम्रिङ क्षेत्रलाई पनि उहाँहरूले धेरै सहयोग पुर्याउँदै आउनुभएको थियो। जस्तै हाम्रा यो अनमोल भाइभन्दा अगाडि हाम्रो नाम्रिङ 14 नम्बर निवासी योगेश मुक्सुको श्रीमती सुमी राईको पनि उपचारको निमित्त उहाँहरूले सहयोग राशि लगभग 90,000 रुपियाँ चाहिँ उहाँहरूले एउटा प्रदान गर्नुभएको थियो। त्यसको लागि हामी विशेष के हुन्छ भने हेर्नुहोस् आजको युगमा जो चाहिँ अहिले हाम्रो एउटा यस्तो यो सहयोग कामहरूदेखि गर्नुबाट मान्छे एउटा वञ्चित हुन्छ। तर यसमा हाम्रो नरेन दाजुलाई जुन नरेन दाजुले गर्नुहुँदैछ यो नरेन दाजुले गर्नुभएको काम आज जनता जनार्दनको नजरबाट लुक्न सकेको छैन। उहाँले एउटा यो बिमारीलाई मात्रै एउटा हेल्प गर्ने प्रक्रिया नराखेर उहाँले यो लकडाउनमा जति पनि फँसेको गोर्खाहरूलाई भिजा एक्सपायर भएकोहरूलाई या त उहाँहरूलाई जो परदेशमा एउटा संस्थाहरू हामीलाई सहयोग गर्नुहुने डिजे ग्रुप फ्रेन्ड्स फरेभर सिङ्गापुरले पनि हामीलाई सहयोग गर्नुभएको थियो भने यसरी नै भारतीय गोर्खा कल्याण समिति सिङ्गापुरले पनि हामीलाई
सहयोग गर्नुभएको छ। हाम्रा नाम्लिङ चियाबारीका एक होनहार शिक्षित जमातमा एउटा व्यक्तित्व डाक्टर डेनिस राई उहाँले पनि उहाँको एउटा संस्थाबाट चाहिँ सहयोग राशि हामीलाई प्रदान गर्नुभएको छ भने हामीलाई यसरी इन्डिभिजुअल यसरी हामीले एउटा तपाईँहरूलाई डिटेल्स राखेर देखाउँदैछौँ है। यो चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो चाहिँ हामीलाई चाहिँ हाम्रो क्षेत्रवासी जो चाहिँ हाम्रो तथाक शिक्षा भन्ने समष्टि अन्तर्गत भित्रका मानिसहरू साथै यहाँदेखि बाहिरको हामी सबैले तपाईँहरूलाई हामी यसरी मेन्सन गरेर राखेको छौँ। यो चाहिँ हामी तपाईँहरूलाई जुन दिन हामी फाइनल हाम्रो एउटा क्लोज हिसाब क्लोज भएपछि हामी हाम्रो हुँदैछ। हामीले यहाँबाट अब सम्भवतः हामी भ्यालोर लाने हाम्रो एउटा प्रक्रिया चलिरहेको छ। तर अहिले तपाईँहरूलाई सर्वविदित भएको कुरो हो, लकडाउनले गर्दाखेरि कतिवटा कुरोहरू हामीले लान नमिल्ने हुँदाखेरि चाहिँ हामीले तपाईँलाई यसरी डिटेल्स राखेको छ र त्यो पनि हामी यसरी हिमालय च्यानल मार्फत नै यहाँ सबै समक्ष हामी आउनेछौँ। र यो अनमोल गुरुङका लागि हामी सहयोगको लागि हामी कसरी अग्रसर भयौँ भने प्रथम कुरो त सबभन्दा प्रथम कुरो त हाम्रो यहाँ भाइ मेरो सहयोगी भाइ रिजु थापा उहाँको ठुलो हात छ। किनभने यो विषयमा हामीलाई त जानकारी थिएन, भाइ त यही गाउँको। र त्यसरी हामीले जानकारी पायौँ कि एउटा भाइ यसरी दुइटै किडनी फेलियर भएर चाहिँ यसरी अहिले स्कुल युनिटमा डायलिसिस गर्दैछ। र मसँग राम्रो भएकोले भाइ मेरो मिसेससँग पनि धेरै राम्रो छ। र भाइले चाहिँ मेरो मिसेससँग कुरा गरेछ, हामीले कुरा गऱ्यौँ। अन्त के कुरा गर्दाखेरि मेरो मिसेस अब यसरी सोसियल काममा धेरै अप्ठ्यारो छ उहाँ। र अब त्यसरी नै योभन्दा पहिला पनि अब नाम्लिङको एउटा बिमारी थियो, योगेश मुक्सु दाजु, उहाँको लागि इन्डियन गोर्खा कम्पनीले चाहिँ मोटामोटी 90,000 जस्तो हामीले पहिला पनि हस्तान्तरण गरेको बिमारीको लागि। र हामीले चाहिँ सरसल्लाह गऱ्यौँ कि अब एउटा चिठी एउटा समाजको चिठी बनाएर चाहिँ हामीले उहाँलाई इन्डियन गोर्खा कम्पनीमा दिउँ। र उहाँहरूले चाहिँ आज त्यसको आधारमा चाहिँ उहाँहरूले यो कलेक्सन गरेर चाहिँ आज यत्रो रकम उहाँहरूले कलेक्सन गर्नु सक्यो। र सम्पूर्ण यसको श्रेय चाहिँ अब हाम्रो नरेन्द्र दाजुलाई जान्छ। किनभने अब उहाँ देश विदेशमा गएर पनि अब आफ्नो काम त छँदैछ, तर पनि उहाँले एउटा सामाजिक जो कार्य गरेको छ त्यो चाहिँ एकदम सराहनीय छ क्या, एकदमै सराहनीय छ उहाँको एउटा काम चाहिँ। मिरिक सेरेफेलेको टिमलाई म विशालकोले तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरू यस्तो टाढो यस्तो सिचुएसनमा पनि तपाईँ आएर अब यसरी कभरेज गर्नुहुँदैछ, हामी धेरै धन्यवाद छ तपाईँहरूको।